नमस्कार सबैजनालाई। आज मैले अलि फरक किसिमको टपिक लिएर आएको छु। आज मैले कुरा गर्छु लभ म्यारेज र डिभोर्सको बारेमा। लभ म्यारेज पछि हुने डिभोर्सको बारेमा कुरा गर्छु। तपाईले धेरै सुन्दै आउनु भएको छ, लभ म्यारेजमा झन् धेरै डिभोर्सको रेट बढ्दैछ ट्रेडिसनल अरेन्ज म्यारेजमा भन्दाखेरि, हैन? त्यसबारेमा थोरै चिरफार गर्छु आज। दुईटै लभ म्यारेज र अरेन्ज म्यारेजको प्रोज र कन्सहरू, फाइदा र बेफाइदाहरू पनि कुरा गर्छु। त्यसपछि के कारणले चाहिँ लभ म्यारेज अनसक्सेसफुल हुन्छ त, त्यहाँ गुदी कुरा के हो त अनसक्सेसफुल हुने, र सक्सेसफुल बनाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने बारेमा छलफल गर्छु है। आधी घन्टामा सक्ने मेरो प्लान छ। होपफुली मैले सकौँला आधी घन्टामा है। म आफ्नै कुरा गर्छु। मेरो पनि 10 इयर्सको लभ रिलेसनसिप थियो र बिहा भएको 2 वर्ष भयो है। लभ म्यारेज आफ्टर लभ भएको है। अरेन्ज म्यारेज भन्ने कि लभ अरेन्ज म्यारेज छ, त्यस्तै किसिमको र इन्टरकास्ट थियो। र मेरो फ्यामिलीमा लभ म्यारेज मेरो पहिलो थियो। यु क्यान इमेजिन वाट क्यान ह्यापन फर्स्ट टाइम है। कुरा गर्दाखेरि पहिला म अरेन्ज म्यारेजबाट सुरु गर्छु है। पहिला अरेन्ज म्यारेजलाई मैले छिट्याउन चाहिनँ। प्रोज बारे भन्छु है। बजारका हल्लाहरू तपाईँले सुन्दै आउनु भएको छ, मैले पनि सुन्दै आएको छु। अरेन्ज म्यारेजमा सबैभन्दा पहिला के भनिन्छ भन्दाखेरि बाबुआमाले रेस्पोन्सिबिलिटी लिन्छन्, बाबुआमा भनिन्छ होइन। त्यो हो। सुरुवातमा छोरालाई बुहारी खोज्न होइन, छोरीलाई ज्वाइँ खोज्न बाबुआमाले चाहिँ रेस्पोन्सिबिलिटी लिन्छन् है। अरेन्ज म्यारेजमा आफूले झन्झटी गर्नु परेन है। अनि त्यति मात्र नभएर चाहिँ बिहा गर्न चाहिँ पैसा जुटाउनु पऱ्यो, के गर्नु पऱ्यो सब अब बाबुआमाले गर्ने भएपछि बाबुआमाकै बिहा हुन्छ कि नेपालमा वास्तवमा है। केटाकेटी त गएर बस्ने मात्रै हो, बिहा चाहिँ बाबुआमाकै हुन्छ, सबै बाबुआमाले गर्ने हुन्छ। अब त्यसरी रमाइलो मान्ला दास, रमाइलो, आफूले के पनि गर्नु परेन, झन्झट गर्नु परेन। अनि अर्को के सुनिन्छ भन्दा फ्यामिलीहरू एकअर्का, अब फ्यामिली पनि विवाह हो यो वास्तव भने। केटाकेटी त गएर जग्गामा बस्दिनु मात्रै हो है मेरो अनुभवमा। अनि फ्यामिली एकअर्कालाई पनि चिनेको हुन्छ है। अनि कतिले के भन्छन् भन्दा केही भइहाल्यो भने बाबुआमालाई दोहोऱ्याउनु पाइन्छ नि, किनकि बाबुआमाले खोजिदिएको हो नि भन्ने कुरा पनि हुन्छ है। केटाले पनि र गलत बुहारी खोजिदियो भने बाबुआमा दोहोऱ्याउनु पाइयो, छोरीले पनि त्यसरी आफूले नखोजेपछि, आफूले नगरेको भएपछि त बाबुआमाले गरेपछि दोहोऱ्याउनु पाइयो भन्ने हुन्छ। तर त्यसमा चाहिँ याद गर्नुहोस् त, लाइफ त ड्यामेज त आफ्नो भयो नि त, अरूलाई दोहोऱ्याएर मात्रै के गर्नु नि। बिहा गरेर 4-5 वर्ष 2-3 साल भयो, अब चाहिँ नि बाबुआमा अरूलाई दोष लाएर भयो नि, लाइफ ड्यामेज आफ्नो भयो नि होइन। अब त्यो भनेको कस्तो भने बसले हानिदियो भने मैले ड्राइभरलाई दोहोऱ्याउनु पाउँछु नि भन्ने जस्तै भयो कि। हानिदियो त आफूलाई हानिसक्यो नि, इन्जरी त भइसक्यो नि है। अनि अर्को अरेन्ज म्यारेजमा चाहिँ बारेमा भन्ने के भने सुन्छु भन्दाखेरि लभ ह्यापन्स आफ्टर म्यारेज भन्छ। हो पनि, अब कतिलाई एक्साइटमेन्ट हुन्छ होला त्यो कुरामा, ठिक हो है। अनि कसैलाई थ्रिलिङ महसुस हुन्छ होला, ठिक छ, तपाईँलाई त ठिक लाग्छ भने होइन। अनि अरेन्ज म्यारेज सक्सेसफुल हुन्छ पनि भन्छन् होइन। तर त्यसमा चाहिँ मेरो प्रश्न छ, सक्सेसफुल केलाई भन्ने? डिभोर्स भएको छैन भन्दैमा सक्सेसफुल भन्ने कि क्वालिटी लाइफ छ भनेर सक्सेसफुल भन्ने है? दुवै खुसी छन् भनेरलाई सक्सेसफुल मान्ने कि अब त्यो ढड्डामा चाहिँ कतिजनाले डिभोर्स गरेका छन्, त्यो हेरेर चाहिँ लभ म्यारेजको धेरै डिभोर्स भनेको छ, नम्बर हेरेर न्युमेरिकल भ्यालुमा चाहिँ सक्सेसफुल भन्ने, त्यहाँ चाहिँ मेरो विमति छ है। के चाहिँ अब केटाकेटी अब विवाहित अरेन्ज म्यारेजमा केटाकेटीको दुइटैले बराबरी चाहिँ अधिकार छ, दुइटैले भनेको लागू हुन्छ होइन। बिजनेस प्लान होस् कि घर मसिना कुरा होस्, अहिले बराबर हुन्छ भने त ठिक छ, द्याट सक्सेसफुल अरेन्ज म्यारेज है। होइन भने एउटाले मात्रै पेलेर अर्कोले चाहिँ बोल्नै नपाएर, फ्यामिली पेलेर चाहिँ डिभोर्स नभएको कोही कारणले गर्दा सक्सेसफुल भन्न चाहिँ म अग्री गर्दिनँ है। अर्को चाहिँ अरेन्ज म्यारेजको नराम्रो पनि भन्छन्। नराम्रो भन्ने खास अब लभ म्यारेज गर्न खोज्नेले अथवा गरेकाले भन्ने कुरो हो यो है होइन। अरेन्ज म्यारेजको नकारात्मक कुराहरू वा अरेन्ज म्यारेज गरेकाले पनि भोगेकाले भन्ने होला। अन्डरस्ट्यान्डिङ अगाडि हुँदैन, बिहा भयो अनि कस्तोसँग बिहा गरिन्छ होइन, पहिला थाहा हुँदैन होइन। यदि के गर्ने फेरि स्पाउस भनेको केटालाई केटी, केटीलाई केटा होइन। अब चाहिँ पार्टनर बनाउँदाखेरि बुझिन्छ सजिलो, कस्तो क्यारेक्टर पर्छ
है। बाबुआमाले त उता अर्को बाबुआमा नेपालमा के छ ल हुन्छ नि फलानाको छोरा फलानाको छोरी भन्ने हुन्छ कि बाबुआमा राम्रो भएपछि भयो छोरीले चाहिँ अब केटाले ड्रग्स गऱ्यो भने केही भएन केटीले पनि ड्रग्स गर्छ ड्रग्स खाने हो कि क्यारेक्टर जस्तो मतलब भएन फलानाको छोरा फलानाको छोरीबाट बाउ राम्रो छ भने छोरी पनि राम्रो भयो पछि के मतलब त्यसरी बिहा हुन्छ। अब राम्रो पऱ्यो भने त भइगयो गलत पऱ्यो भने पनि अब के गर्ने बाबुआमासँग बिहा गरे होइन बिहा गरेर त्यही केटासँग हो अथवा त्यही केटीसँग हो बाबुआमाको चरित्र राम्रो भएर क्यारेक्टर राम्रो भएर के गर्नु है। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि नराम्रो कुरा है अरेन्ज म्यारेज नराम्रो कुरा गर्दैछु त्यही अब डिसिजन गर्न पाइँदैन है झ्याप्पै अब भर्खर अर्का घरमा गएको छ फिमेललाई खास गरी पुरुषलाई त अब आफ्नै घर भयो सबै आफ्नै भए जे पनि गरेर पाइयो सुरुमा एटलिस्ट सुरुमा पछि कस्तै सहमति पर्छ त्यो अनुसार फरक नै पर्ला है। र नराम्रो कुरा चाहिँ अरेन्ज म्यारेजमा के भन्दाखेरि महिलाले खास गरी महिलाले जे कुरा नि सुन्न पनि उस्तै पनि हस्पिटल जान पनि सुन्नुपर्ने महिलाले के आफूलाई समस्या भने म हस्पिटल जानु छ यस्तो पनि सुन्नुपर्ने साथीकोमा जान नपाउने आफ्नो साथीकोमा जाने सोध्नुपर्ने पिकनिकहरू जाने हो कि रमाइलो गर्न जाने हो कि सोध्नुपर्ने कहिले सबै कुरा चाहिँ अरेन्ज म्यारेजमा हुँदाखेरि गाह्रो हुन्छ होइन। फ्रिडम फिल हुँदैन इन्डिपेन्डेन्ट महसुस हुँदैन होइन। अब आफ्नो कति ड्रिमहरू थियो लाइफमा केही थियो भने त्यो चाहिँ चकनाचुर हुन्छ स्याटर्ड हुन्छ पनि भन्छन् है। तपाईँलाई कस्तो लाग्छ त अरेन्ज म्यारेजको नराम्रो भन्नेहरूले है कन्स अब अरेन्ज म्यारेजको कुरा गरेँ राम्रो नराम्रो होइन। अब म लभ म्यारेजको कुरा गर्छु है। लभ म्यारेजको राम्रो बारेमा कुरा गर्ने चाहिँ अब तपाईँलाई थाहा छ नि एक अर्कालाई पहिलेदेखि चिनेको हुन्छ राम्रो ह्याबिट होस् वा नराम्रो ह्याबिट होस् पहिल्यै थाहा हुन्छ। अब खास गरी अब लामो समय सङ्गत गरेको छ भने अब 1 महिनामै लभ गरेर झ्याप्पै बिहा गरेर त सकियो थाहै हुँदैन। अरेन्ज म्यारेज भन्दा पनि अगतिलो हुनसक्छ है। अब लामो समय अन्डरस्ट्यान्डिङ हो भने ह्याबिट पुरै थाहा हुन्छ राम्रो नराम्रो दुइटै विक पोइन्ट्स थाहा हुन्छ स्ट्रेन्थ थाहा हुन्छ उसको नेचरहरू थाहा हुन्छ कतिखेर रिसाउँछ कतिखेर उसाउँछ थाहा हुन्छ स्टाइलहरू के थाहा हुन्छ के मनपर्छ सब कुरा थाहा हुन्छ केही पनि सरप्राइज हुँदैन। लभ म्यारेज लभ अफेयर भएर पनि बिहा गरेर कुनै सरप्राइज भयो भने त्यो चाहिँ दुइटैको दोष हो त्यो जो सरप्राइज भयो उसैको दोष भन्छु मैले चाहिँ है। अब कुनै बेलामा पछि लभ म्यारेज गरिसकेपछि चेन्ज पनि हुन सक्लान् त्यो बारेमा पछि आउँछु अनसक्सेसफुल हुने कुरा मात्रै पर्छ। अब राम्रो कुरा गर्दाखेरि खास गरी महिलालाई है नेपालको केसमा डिसाइड गर्न पाउँछ अलिकति बढी आफ्नो कुराहरू के हस्बेन्डबाट त्यति अब्जेक्ट हुँदैन फ्यामिलीबाट हुन सक्ला तै पनि है हस्बेन्डबाट अलि हुँदैन आफूले भनेको कुरा पहिले अन्डरस्ट्यान्डिङ हुन्छ कि कति पढ्छु के जागिर गर्छु कस्तो गर्छु के गर्छु प्राय अन्डरस्ट्यान्डिङ हुन्छ है मेरो एक्सपिरियन्सले भन्दैछु म। ओके नराम्रो कुरा पनि भनिन्छन् लभ म्यारेजको बारेमा अब त्यो पनि बजारको हल्ला अब अरेन्ज म्यारेजको समर्थन गर्ने भन्ने होला यो दुईटा पार्टी जस्तो भइरहेछ है। अनि फ्यामिलीको सपोर्ट हुँदैन भनिन्छ प्राय अब सपोर्ट हुँदैन भन्नाले अब अगाडि नै मुखले कसले भन्छ र होइन बिहे गराइदिए पनि त्यो झ्याप्पै कि ओपन आर्म जस्तो जिम्मेवारी बोध हुन लिँदैनन् है। अनि खास गरी बिगिनिङमा पछि त अब बाबुआमा नै अब केटाको बाबुआमा नै लभ म्यारेज गरेको छन् भने त राम्रो भइहाल्यो होइन भने सुरुमै झ्याप्पै गाह्रो हुन्छ। अनि अर्को के हुन्छ भने लभ म्यारेजमा झगडा हुन्छ बढी फाइट आफ्टर म्यारेज हुन्छ बढी भन्ने सुनिन्छ बजारमा होइन। अनि अनसक्सेसफुल हुन्छ त्यही कारणले डिभोर्स हुन्छ त्यही कारणले भनिन्छ। त त्यसको कुरा म एउटा के भन्छु भन्दा आर्गुमेन्ट हुनु भनेको एक्सप्रेस गर्नु हो कि है आर्गुमेन्ट भनेको एक्सप्रेस गर्नु हो। अब लभ म्यारेजमा त दुइटै बराबरी भएर गएको छ दुइटैले एक्सप्रेस गर्न पाउँछ है त्यही भएर एक्सप्रेस गर्नु फाइट गर्नु अब त्यत्तिकै नराम्रो छ भन्न मिल्दैन। तर एउटा कुरो छ त्यसमा एउटै कुरामा चाहिँ पटक पटक फाइट भएको छ नि त्यो चाहिँ नराम्रो हो। फरक कुरामा नयाँ इस्यु आएछ अनि त्यसमा मतभेद हुन्छ एकअर्काको त हुनु जरुरी छ वास्तवमा है। दुवै बराबरी दुवैको डिसिजन भएपछि त्यहाँ अलिकति दुइटैको कुरा आइहाल्छ नि त्यो राम्रो कुरा हो है। तर एउटै कुरामा पटक पटक हुन थाल्यो भने त्यहाँ कुरो बिग्रियो है। अनि अर्को कुरा के सुन्छ नि लभ इज ब्लाइन्ड है अन्धो हुन्छ भन्छ। अब अन्धो केलाई भन्ने लभले प्रेमले वास्तवमा जात हेर्दैन रिलिजन हेर्दैन अल्को होचो हेर्दैन धनी गरिब हेर्दैन। अनि त्यसलाई त एक्चुअली ओपन माइन्डेड भन्नुपर्छ ब्लाइन्ड होइन कि ओपन माइन्डेड भन्छु म है। त्यो मेरो भ्यू थियो। अब कुरा गर्छु लभ म्यारेज चाहिँ अनसक्सेसफुल हुने है डिभोर्सतिर लाग्ने चाहिँ कारणहरू के हुन्
तिर गर्छु है। त्योभन्दा पहिला मैले के बुझाउनु जरुरी हुन्छ भन्दाखेरि लभ म्यारेज भनेको के हो नै बुझ्नुपर्छ के है। फन्डामेन्टल्ली के बाहिर देखाएकोमा चाहिँ अँगालो मारेर हिँड्दैमा फोटो सेल्फी खिच्दैमा चाहिँ लभ र त्यसलाई म्यारेज मैले भन्न खोजेको होइन। लभ म्यारेज भनेको वास्तवमा भन्यो नि इक्वल हो के, केटा र केटीको इक्वल हो है। अब मिल्छ, अब वास्तव इक्वल हो केटाकेटी र उसले त्यो अन्डरस्ट्यान्डिङ फ्यामिली सबैको बराबर अधिकार भनेको हो त्यो डिसिजन मेकिङ अधिकार है। अब थोरै ट्रेडिसन पनि आफ्नो कल्चर पनि फलो गर्नुपर्छ हुन्छ नि। अब सास ससुराको सत्कार गर्ने यस्तो रहन सक्छ किनकि एकैपटक त्यो मिल्दैन अनि, तर मेजोरिटी अफ डिसिजन मेकिङमा चाहिँ बराबरी हुन्छ है, पहिले अन्डरस्ट्यान्डिङ हुन्छ है भन्न खोजेको लभ म्यारेजको वास्तवमा है। अनि तर अब इक्वल राइट्स छैन, बराबर अधिकार छैन, बराबर भन्न उसले बोलेको अब कुरै सुनिँदैन है। अब मुखै थुनिदिन्छ अथवा आवाजै चाहिँ अगाडि बढाउन दिँदैन, उसको रेस्पेक्ट नै छैन र खास गरी हस्बेन्डको सपोर्ट छैन। हस्बेन्ड सपोर्ट पनि कस्तो बेला नि अरू सबैले चाहिँ अगेन्स्टले व्यवहार गरेको छन्। जस्तै अब वर्स्ट केस सिनेरियो अब सासू ससुरा घरको सबै नन्द देवर सबले विरोध गरेका छन्। तर त्यो महिलाको लागि को भयो त सपोर्ट? एउटा हस्बेन्ड नै हो नि, उसको लागि सबै छोडेर आएको नि। अनि त्यो उसले सपोर्ट गर्दैन भने अनि त्यहाँबाट गयो, खोलै गयो लभ म्यारेज ओके। त्यो एउटले सपोर्ट गरेन भने, किनकि पहिला त सबै बराबर सबै छ एकदमै गर्छु सपोर्ट गर्छु जे कुरामा सपोर्ट गर्छु भनेको छ। नराम्रो कुरामा गर्नु भएन, राम्रो कुरामा पनि अथवा उसले अब्युज भएको छ भने पनि अरूले चाहिँ नराम्रो हेपेछन् गरेछन् भने पनि अगाडि गएर चाहिँ हे त्यस्तो गरेर पाउन भन्न सकेन भने त्यो लभ म्यारेज गयो है। बाबुआमासँग झगडा गर्नुपर्ने हो कि कोसँग झगडा गर्नुपर्ने हो, दाजुभाइसँग पनि गर्नुपर्ने हुन्छ राम्रो केसमा, सबै केसमा भन्नु खोजेँ होइन। त्यो केटाको प्रब्लम थियो, केटीको प्रब्लम पनि गर्छु, महिलाको पनि प्रब्लम हुन्छ, केटालाई म दोष लाउने होइन यहाँ। महिलाहरूको चाहिँ समस्या के हुन्छ भने लभ म्यारेज त्यो मुभी जस्तो स्टाइलको प्रिन्सेस भने सिन्ड्रेला होइन, प्रिन्स चार्मिङ खोजेर बस्ने त्यो पहिला त्यसरी नै चाहिँ हुन्छ भनेर त्यो चाहिँ अहिले हुँदैन है। यो मुभी जस्तो होइन, इट्स रियालिटी, त्यो चाहिँ रियालिटी इज डिफ्रेन्ट, रियालिटी फरक हुन्छ है व्यवहारमा गएपछि सबै। अब खास गरी नेपालको केसमा सबै कल्चर नै ट्रेडिसन नै हाम्रो चाहिँ लभ म्यारेजको त्यति छैन, खास गरी बाहुन क्षेत्रीमा छैन है। अनि सबै अगेन्स्ट हुन्छ कि पहिले प्रिपेयरै त्यही अनुसारको माइन्ड मेकअप हुन्छ नि। अब उसलाई दोष दिन्न भने समाजलाई त्यसै नै हुर्किरहेको हुन्छ। भनेपछि केही सानो चिस्स भयो भने मैले भनेको थिएँ नि त, मैले नगर त भनेको थिएँ कि भन्ने मात्रै हुन्छन् क्या धेरै है। त्यस्तो धेरै पाइन्छन् भेटिन्छन् है। लभ म्यारेज गएपछि महिलाहरू के बुझ्नु पऱ्यो भने अब प्रिन्सेस छैन, अब राजकुमारी होइन कि झन् बढी काम गर्नुपर्छ, झन् बरु पढाइ गर्नुपर्छ, धेरै आफ्नै खुट्टामा उभिन झन् मेहनत गर्नुपर्छ। बरु अरेन्ज म्यारेज हुँदाखेरि बरु पढ्थेन मलाई यो बेलामा झन् पर्छ, सबको अगाडि जुझ्नुपर्छ भनेर सोचाइराख्नु पर्थ्यो कि, र तयारी भएर जानुपर्छ है। महिलाहरू गल्ती त्यहाँ हुन्छ। अनि केटाहरूले ओभर प्रमिस पनि गरेका हुन्छन् र अनि त्यसमा पनि त्यो रियालिटी बेस फिल्टर गरेर बुझ्नुपर्छ है। मेरो घरमा त समर्थन गरेका छन् सबै, ल हाम्रो त एकदमै समर्थन गरेछ भन्ने। अब त्यो केटाको बाबुआमालाई भेटाएको छैन भने त के त जे पनि भन्न सक्ने भयो कि बिहा हुनुपर्छ भनेर होस् भनेर है, त्यो भएर तयार हुनुपर्छ। अनि अर्को केटाकेटीकै समस्या लभ म्यारेजमा चाहिँ अलि यङ उमेरमा बिहा गर्ने र एज डिफ्रेन्स पनि चाहिन्छ। एज डिफ्रेन्स म समर्थन गर्छु एज डिफ्रेन्सको। केटाकेटीको 4-5 वर्ष है। अब मैले केटीलाई भेदभाव गरे होइन मैले के कुन सेन्समा भनेको भन्दाखेरि प्राय फिमेलको ब्रेन अलिक मच्योर हुन्छ। सानो उमेरदेखि हेर्नुहोस्, 8-10 वर्ष बच्चादेखि नै हेर्नुहोस्, अलि फिमेलको ब्रेन अलिकति 4-5 वर्ष अलिकति रेस्पोन्सिबिलिटी मेच्युरिटी बढी हुन्छ। र बराबर वर्षको उमेरको गर्नुभयो भने 20 वर्षको केटा र 19 वर्षको केटा र 19 वर्षको केटी छ भने केटीको दिमाग चाहिँ 24 वर्षको हुन्छ, केटाको 19 हुन्छ कि। त्यो बिहापछि त्यसले पनि फरक पार्न सक्छ। त्यही भएर 4-5 वर्ष आवश्यक छ है। अब राम्रो अन्डरस्ट्यान्डिङ अब एउटै उमेर भने अब राम्रो पनि हुनसक्छ, नराम्रो हुन्छ भन्नु खोजेको होइन, तर सकेसम्म एज डिफ्रेन्स भएको राम्रो है, यदि मेरो सल्लाह मान्नुहुन्छ भने ओके। अब अर्को चाहिँ केटाहरूको चाहिँ अलिक सो अफ गरी है, अलिकति सो अफ गर्ने टाइपको छन् भने अलि मच्योर नभएकाहरू कि बोयफ्रेन्ड मेटेरियल भन्छ नि। बोयफ्रेन्ड हुँदा चाहिँ ठिक,
बाइक कुदाउँदा एकदमै हाउ गर्न चाहिँ रेस्टुरेन्ट जान चाहिँ ठिक। तर अब बिहा गरेपछि त अलिकति लोग्नेको भूमिका हुन्छ नि, त्यसमा चाहिँ भूमिका त्यो गर्न सकेन भने अब त पहिले जस्तो एक्ट गर्यो भने त्यहाँ चाहिँ गाह्रो हुन्छ है। अलि सो अफ गर्ने मात्रै केटा छ भने अब महिलालाई ध्यान दिनुपर्छ है। अर्को जब छैन भने, अब केटाको जब छैन भने इमेजिन बाबुआमाकोले पैसा लिएर बाँच्नु पऱ्यो, बाबुआमाले पैसा दिएर चाहिँ अब बाइकमा चाहिँ पेट्रोल हाल्ने के अरे बाहिर जाने अब त्यति भएछ भने अब जसले पैसा तिर्छ, जो स्पोन्सर छ उसको कुरा सुन्नुपर्छ नि। हाम्रो अब देशलाई पनि हेरौँ न, हाम्रो देशलाई जसले पैसा दिन्छ युरोपियन युनियन उनीहरूकै कुरा सुन्नुपर्छ नि। घरमा पनि त्यही हो, जसले लगानी गर्छ उसै कुरा सुन्नुपर्छ। त्यही भएर केटाको जब छैन भने त्यो पनि सफल हुँदैन, राम्रो जब हुनुपर्छ पहिलेदेखि नै है। त्यही भएर के महिलाहरूले त्यो ध्यान दिनुपर्ने भयो, आफ्नो पनि जब हुनु पऱ्यो, किनकि आफू पनि उभिनुपर्छ, कसैको पनि भर पर्नु भएन है। अब केटाको प्रब्लममा चाहिँ त्यही हो। अब मुख्यतया चाहिँ म के भन्छु, केटाको प्रब्लममा चाहिँ बिहा गरेर ल्याएपछि लभ म्यारेजको कुरा गर्दैछु है। महिलालाई चाहिँ घरमै बढी राख्ने, किनकि जो लभ गरेर म्यारेज गरेर आएको छ उनीहरू अलिकति एक्सपेक्टेसन अर्कै हुन्छ कि उनीहरूलाई घरमै राख्ने, किचनमै राख्ने, घरभित्रै राख्ने। हुन त बाबामा खुसी हुन्छन्, बाबामाको अब दोष लाउनु मिल्दैन। बुहारी आयो घरमै बस्यो, मिठो पकायो खुवायो, उनीहरूको अधिकार पनि, हाम्रो कल्चरले पनि एउटा अधिकार हुन्छ नि अब बुहारी कजाउने भन्ने। बाबुआमाको पर्सपेक्टिभबाट नट ब्याड, बाबुआमालाई म दोष दिन्न यसमा। तर केटाले पनि बुझ्नुपर्छ कि बिहा गरेर ल्याएपछि हो केही दिन ठिक छ, सधैँ घरमै राखेर एटलिस्ट बाहिर जब गर्न जानेदेखि हो कि बाहिर रिलिज हुनु पऱ्यो कि ऊ आफू काम गर्नै किन नगएको होस्, तर घरमा मात्रै राखिदिनु हुँदैन है। अनि चाँडै बच्चा जन्माएर पनि महिलालाई भित्रै घरभित्र राखिदिनु पनि हुँदैन, त्यो पनि नेगेटिभ हुन जान्छ है। अर्को चाहिँ केटाको गल्ती के हुन्छ नि, म बिहा गरेर ल्यायो, लभ म्यारेज आयो अनि पार्टिसिपेट नगर्ने। जस्तै म आफू मिटिङमा जाने, सेमिनार जाने, बिजनेसमा इन्भल्भ हुने है, टुर जाने, पिकनिक जाने, सबैको आफू गर्ने, बराबरी अधिकार भनेर चाहिँ त्यो लभ म्यारेजको अन्डरस्ट्यान्डिङ त्यो हो नि। घरमा उता भइ सबै चाहिँ जुन ट्रेडिसनल जस्तो भइदियो कि म्यारेज चाहिँ लभ म्यारेज गरेछ, अनि बिहेभियर चाहिँ त्यो अरेन्ज म्यारेजको जस्तो कि ट्रेडिसनल जुन चाहिँ केटाको एक्ट गरेछ, त्यो फरक आउँछ कि त्यो केटाले बुझिदिनुपर्छ है। अब थोरै कम्प्रोमाइज हुने, थोरै चाहिँ ल सुस्तो बढ्दै जान्छु भन्ने हो। स्टार्टिङदेखि अब बिहा गरेर ल्यायो, अब ऊ आफ्नो तालमा छ ए, उस्तै पऱ्यो नि लाज लाग्ने, लिएर बाहिर हिँड्न लाज लाग्ने हुन्छ नि। अब केटा भएको हुन्छ नि, अब रेस्टुरेन्टमा केटा खाना गएको छ, पिकनिकमा नि केटा गएको छ होइन, घुम्न पनि केटाहरू गएको छ। अब लभ म्यारेज गरेर ल्यायो, श्रीमती घरै छोडेको छ, त्यो त जहाँ गयो नि आफै जानु, सकेसम्म मिल्दासम्म इन्भल्भ गराउनु पऱ्यो है। ग्यादरिङ होस् कि पार्टी होस् कि फ्रेन्ड्स साथीहरू पनि एउटै सर्कल, सकेसम्म एउटै सर्कल घुमेर राम्रो है। ओके, अब अर्को कुरा चाहिँ गल्ती चाहिँ के हुन्छ केटाहरूको भन्दाखेरि त्यही हो, बाबाआमा ट्रेडिसनलै हुन्छ कि अलवेज बाबामै लभ म्यारेज छ भने त छुट्टै कुरो हो। बाबाआमा चाहिँ त हुन्छ नि यस्तो कपडा लगाऊ, यस्तो खाऊ, यस्तो गरौ भने त केटाले भन्छ, केटीलाई नि भन्छन्, बाबाआमाको कामै त्यही भयो, सबैलाई त्यही हो। तर केटाले के सम्झिनु गर्नुपर्छ नि, बाबाआमाले अति नै चाहिँ यस्तो गर उस्तो गर भनेर दबाब दिइरहेको हुन्छ नि। कपडा लाउँदाखेरि यो लगाऊ, यो कलर लगाऊ, यो गर, यस्तो गर उस्तो गर भन्ने हुन्छ नि। मलाई तपाईँलाई थाहा छ, यहाँ जाऊ नजाऊ, योसँग घुम्न जाऊ उसँग घुम्न जाऊ, यतिखेर बाहिर जाऊ, यति घर आऊ, यस्तो कुरा अति नै पेल्दाखेरि चाहिँ केटाहरूले चाहिँ बाबाआमाले भनेको मान्देऊ न त, सुन्देऊ न त, बुझ्देऊ नि त कुरा भनेर बस्न हुँदैन है। त्यो चाहिँ आफूले चाहिँ अलिकति ब्रेक गर्नुपर्छ त्यो कुराहरू हो। बाबाआमाले गर्छन्, उनीहरूको अब उनीहरू त्यसरी हुर्किएको बाबामा, अब ट्रेडिसन त्यस्तै छ, कल्चर त्यस्तै छ, बाबाआमालाई दोष दिने कुरै छैन यसमा, दोष केटाको। उसले चाहिँ त्यो थाहा पाएपछि बुझेपछि गट टु एक्ट है। अब मेरो बाबुले यस्तो भनेको थिए, मेरो आमाले यस्तो गर भनेको थिइन्, तिमीले यस्तो गर रे, तिमीले उस्तो गर रे होइन है। सबै कुरामा चाहिँ त्यसो कि आफैले भन्न सक्नु पऱ्यो, फल्नाले यस्तो भने फल्ना उस्तो भन्ने कुरो होइन। मैले भन्नु खोजेको कुरो बुझ्नुभयो होला है। अर्को चाहिँ अघि नै मैले मेन्सन गरेँ, अब केटा चाहिँ अब केटाको गल्तीको बारे कुरा गरिरहेको छैन। केटा चाहिँ अब मान्छे चाहिँ एकदमै फिजिकल छ होइन, पुरा जिम जाने खालको पुरा छ, तर अब आफ्नो लभ म्यारेज गरेर श्रीमती चाहिँ अब्युज हुँदाहरूले भन्दाखेरि चाहिँ घरकै परिवारले खास गरी
नराम्रो बोलिँदाखेरि चाहिँ प्रोटेक्ट गर्नु छैन है। पुरा पाखुरावाला भएर त्यो पाखुरा काम लागेन कि आवाजै फर्काउन सक्दैन भने त्यो बुझ्नु जरुरी छ। त्यसै कारण लभ म्यारेज चाहिँ अनसक्सेसफुल हुन जान्छ। अनि केटीले के हुन्छ नि चेन्ज भएको देख्छ कि है। त्यही भएर चाहिँ बिग्रिने कारणहरू कति बुझाउन सके। अब सक्सेसफुल बनाउनको लागि मैले अघिदेखि भनेको कुराहरू नै दोहोऱ्याउनु पर्ने हुन्छ। अलि एज मच्योर हुनुपर्छ, एज डिफ्रेन्स हुनुपर्छ त मैले अघि नै भनिहालेँ। एज मच्योर पनि हुनुपर्छ। अलिकति केटीको उमेर 22-23 हुनुपर्छ। केटाको उमेर मैले 4-5 वर्ष डिफ्रेन्स भनेको 27-28 हुनुपर्छ। ऊ 18-19-20 वर्षमा चाहिँ टाप कसरी भागेर बिहा गऱ्यो भने चान्सेस चाहिँ बिग्रिने चान्स धेरै छ। किनकि मच्योर दिमागको मच्योर हुनु पर्यो है। अनि अर्को कुरा के छ भन्दाखेरि नेपालमा के छ भन्दा खास गरी महिलाको 18-19 वर्षको चाहिँ घरमा छोरी चाहिँ कसैसँग अफेयर छ है, याद गर्नुहोस् है। बाबाआमाले थाहा पाए अथवा कसैले थाहा पाएपछि घरको बेइज्जती हुन्छ भने छिटो बिहा गरिदिने हुन्छ कि। याद गर्नुहोस् त्यहाँ के भयो, लभ म्यारेजमा सपोर्ट नै गर्ने बाबुआमा भए पनि त्यहाँ पनि ध्यान दिनुहोस् है। लभ म्यारेजमा ठिक छ सपोर्ट गर्छु छ छोरीको कुरामा है। 18-19 वर्ष भएको छोरी छ, आफ्नो इज्जत जान्छ के हुन्छ भने बिहा गरेर दिइहाल्ने। त्यो गर्दा कि गल्ती के भयो भन्दाखेरि लभ म्यारेज गएको छोरीलाई झन् अलि बढी एजुकेटेड, अलि बढी मच्योर, अलि बढी रेडिनेस, अलि बढी सिकेको झौलेर भएर रेडी भएर जानुपर्छ ट्रेडिसनल म्यारेज भन्दा बढी है। झन् पहिल्यै बिहा गरेर पठाएछ, हतारमा गरेर पठाइरहेछ, कुनै रेडी नै बनाइदिएको छैन कि। बाबाआमाले गल्ती त्यहाँ गर्छन्। लभ म्यारेजमा सपोर्ट गर्ने चाहिँ छोरीको बाबाआमा भए पनि है। अर्को सक्सेसफुल बनाउने भनेको अर्को फाइनेन्सियल सेक्युरिटी हो। लभ एक ठाउँमा छ, म्यारेज भयो, त्यसपछि लभले मात्रै त भात त आउँदैन, मुखमा त पस्दैन है। मोबाइल फोन त आउँदैन, इन्टरनेट त आउँदैन है, एनटिसी र एनसेलो कार्ड त आउँदैन, पैसै चाहिन्छ। अब सर्भाइभ गर्न चाहिँ पहिले रेडी हुनुपर्छ, जब पहिले तयार हुनुपर्छ। बाबुआमाकै उ गर्दा भएन है। अनि अझै मैले के उ गर्छु भन्दा विवाह गर्दा पनि केटाकेटीको जति कमाइ हुन्छ त्यति अनुसार गर्ने। बरु मन्दिरमा सट्ट घुमेर आउने हो कि एउटा मालामत लाउने हो कि बाबुआमाको यदि लभ म्यारेज गर्न एकदमै त्यसरी गरेर चाहिँ हुन्छ नि ठुलो निर्णय गरेको भने विवाह पनि त्यो सिम्पल गर्ने। बरु कसैको पैसाको लिएर चाहिँ दुआ गरेर चाहिँ वेस्ट नगर्ने, बरु त्यो पैसाले लगानी गर्ने। बरु आफ्नो लाइफमा व्यापार व्यवसाय हुन्छ कि एजुकेसन हुन्छ, कहाँ लगानी गर्ने। बच्चा 20औँ 30औँ 40औँ लाख 50औँ लाख खर्च गरेर चाहिँ वेस्ट गर्नु जरुरी छैन। त्यो ट्रेडिसनलमा गर्न दिनुहोस्। बाबुआमाको बिहा हो, बाबुआमाले गर्छन्। जो तपाईँ लभ गर्न चाहनुहुन्छ सेभ योर मनी, एउटा माला लगाउनुहोस्, चिया बिस्कुट खानुहोस् है। भन्न खोजेको आफ्नो कमाइ अनुसार गर्नुहोस् ओके, अरूमा रिलाइ नगर्नुहोस्। र अर्को सक्सेसफुल बनाउन भन्ने चाहिँ लभ म्यारेज सँगै बस्नुहोस्। बिहा गर्यो, अब पैसा चाहियो, अब त लौ अब चाहिँ अनि विदेशतिर गइदियो वा देशमै भए पनि अर्को ठाउँ छोडेर गयो किनकि कमाउन जानु पर्यो। अनि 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 झगडा के हुन्छ भन्दाखेरि म त केटाले के भन्छ, प्राय केटा जाने हुन्छ नि त नेपालको अहिलेसम्म केसमा, म कमाउन भनेर गएको छु, मेहनत गरेको छु, तैँले मलाई यस्तो भन्ने हुन्छ कि। अनि त्यसरी हो केटाको नजरमा चाहिँ म यत्रो बिहा गरेर यत्रो चाहिँ रिस्क लिएर पैसा कमाउन गएको छु, मेरो कुरा बुझ्दैन भन्ने हुन्छ। तर केटीलाई चाहिँ श्रीमतीलाई एक्लै घर छोडेपछि उसको सपोर्ट भनेको कोही पनि हुँदैन कि लभ म्यारेजमा। एटलिस्ट सुरुको महिनाहरूमा, सुरुको वर्षहरूमा है। त्यही भएर झ्याप्पै चाहिँ छोडेर चाहिँ विदेश जाने, विदेश मात्रै भन्न होइन, म देशमै पनि अर्को ठाउँहरूमा जाने नगर्नुहोस्। त्यसले अनसक्सेसफुल बनाउन सक्छ। गाउँ छोडेर सहर पस्ने अथवा एउटा सहर भएको छ भने नगर्नुहोस्, चान्स धेरै छ है। अब यदि घरमा बाबुआमा राख्यो, बाबुआमा अलिकति बुझ्ने अन्डरस्ट्यान्डिङ भइदिएनन्, बलिक चिज गर्ने परेछन् भने छुट्टै बस्नुपर्छ तपाईँले। बरु टाढा नबस्ने हुन्छ नि, नजिक बस्ने तर तपाईँ छुट्टै बस्नुपर्छ। त्यहीँ घरै बसेर एटलिस्ट केही समयको लागि है, दुवैतिर बुझाउँछु भनेर एउटै घरमा चाहिँ झगडा भइरहन्छ, झन् तपाईँले गाह्रो हुन्छ। बरु छुट्टै गएर बरु बहाना खोज्नुहोस् है। जब उता पाइयो जब उतै गएर खोज्नुहोस्, अथवा श्रीमा जब खोज्नुहोस्, थोरै छुट्टै भएर बस्नुहोस्। अनि बेला बेलामा जानुहोस्, अनि सुस्तो गरेर चाहिँ पछि मिलाउनुहोस्। अलि एउटै घरभित्र बसेर चाहिँ झगडा भइरहेको बेलामा मिलाउँछु, दुवैतिर मिलाउनु तपाईँ केटालाई खास ओभरवेल्मिङ हुन्छ, ड्यामेज गर्छ त्यसले
है। यदि बाबुआमा बुझ्दै नबुझ्ने खाले छन् भने मात्रै, बुझ्छन् भने सकिएको कुरा, दुःखै भएन। र अर्को, कहिले पनि डिसएग्रिमेन्ट झगडाहरू छ भने, मिसअन्डरस्ट्यान्डिङ छ भने केटाकेटीको लभ म्यारेज भएपछि कहिले पनि अरू कसैलाई इन्भल्भ नगर्नुहोस्, बाबुआमा इन्भल्भ नगर्नुहोस्, कसैलाई पनि इन्भल्भ नगर्नुहोस्, तपाईँ आफै सल्भ गर्नुहोस्। जुन दिन तपाईँले आफ्नो आफ्नो डिसएग्रिमेन्टमा अरूलाई ल्याएर राख्नुहुन्छ, तपाईँको गयो। अरू आएर आवाज दिने बित्तिकै एउटाले अर्काको सपोर्ट गर्छ है, तपाईँ गर्दै नगर्नुहोस्, आफै सुल्झाउनुहोस्। सक्नुहुन्न भने बरु यो झगडा यहीँ अन्त गरौँ भने कसरी सल्झाउने हो, दुइटा तपाईँले पहिल्यै चिन्नु भएको छ। कहिले पनि अरूलाई इन्भल्भ नगर्नुहोस्। कसै भएन भने म्युचुअल फ्रेन्ड छ भने पहिलेदेखिका साथीहरू हुन्छन् नि, दुइटैले चिनेका त लभ म्यारेजमा धेरै हुन्छन् होइन, उनीहरूलाई बरु इन्भल्भ गर्नुहुन्छ। कसै भएन भने, होइन भने बाबुआमा अथवा चाहिँ दाजुभाइहरूलाई इन्भल्भ गर्नुभयो भने केटीको पछि लिन्छन्, केटाको केटा पछि लिन्छन्, झन् बढी प्रेसर आउँछ, झन् बढी स्ट्यान्ड लिनुपर्ने हुन्छ, झन् तपाईँको गयो। त्यो नै बिगेस्ट हो है। अब त्यही कुनै कुरा मिसअन्डरस्ट्यान्डिङ भयो भने फेरि एउटा कुरा के सम्झाउँछ भन्दाखेरि, फलनाले यस्तो भनेको थियो, यस्तो सुनेको थिएँ भन्ने कुरातिर नजानुहोस्। तपाईँ दुईजना मात्रै अन्डरस्ट्यान्डिङ हो, अरू तेस्रो पात्र आउनै हुँदैन। तेस्रो पात्र तपाईँले मैले बाबुआमा त बाहिरी हुन् भनेपछि त अझै फलनाले यस्तो भनेको थियो कुरै छोडिदिनुहोस्। ओके, अलराइट, यति भनिसकेँ मैले। अब मेरो पर्सनल एडभाइस हुन त अहिले मैले भनिसकेको कुराहरूमा नै दोहोऱ्याउँछु होला फेरि। लभ म्यारेज गर्ने भयो भने, अरेन्ज म्यारेज गर्ने भने तपाईँ डिसाइड गर्नुहोस् तपाईँलाई कुन मनपर्छ। तपाईँ अरेन्ज म्यारेज गर्नुहोस् ठिक छ, तर दबाबमा नगर्नुहोस् के। दबाब भनेको चाहिँ बाबुआमाले भनिदिएकै भरमा गर्नुपर्छ, दबाब भरमा, रिलेटिभ्सले भनेकै भरमा, साथीहरूले भनेकै भरमा नगर्नुहोस्। तपाईँलाई के ठिक लाग्छ त्यही गर्नुहोस्। किनकि लाइफ त तपाईँको हो नि, अरू त 1-2 साल हो, बिहा भएपछि 1-2 साल मात्रै हो बढीमा। त्यसपछि लाइफ भोग्नु तपाईँले हो। अहिले जति झगडा गरे पनि, जति जो रिसाएर पनि, जो फायर भए पनि, जतिले चाहिँ म तेरो मुखै हेर्दिनँ, तँलाई एउटा टुक्रो सम्पत्ति नै दिन्न, तँ चाहिँ यता आउनै पर्दैन, जति भने त्यो बढीमा 2 साल हो। त्यसपछि लाइफ जिउनु तपाईँ आफैले भोग्ने आफैले हो। त्यही भएर त्यो लाइफ अर्को 50 वर्षको लाइफ छ भने पहिलो 2 साल मात्रै तपाईँले चाहिँ स्ट्रगल गर्ने हो, त्यसपछि तपाईँको लाइफ हो, त्यो चाहिँ डिसाइड गर्नुहोस् है। तपाईँ लभ म्यारेज चाहिँ ठिक छ, अरेन्ज म्यारेज मनपर्छ त्यो पनि ठिक छ है। र अर्को कुरो, यदि लभ म्यारेज गर्ने हो भने तपाईँले झन् बढी एजुकेट हुनुपर्छ, तपाईँ झन् मच्योर हुनुपर्छ है, तपाईँ आफ्नै लागि गर्नुपर्छ है। र अर्को कुरा मैले के जोड्न चाहेँ भने, यहाँ नेपालमा हुन्छ नि, अब खास गरी महिलाहरूलाई भन्छन्, केटालाई पनि भन्छन्, हेर पढ्यो बिग्रिएछ भन्छन् कि, खास गरी बाबुआमाहरूले। यदि यत्रो पढाएँ छोरीलाई, हुर्काएँ, पढाएको कामै लाएन, बिग्रिए भन्ने हुन्छ है, त्यो लभ म्यारेज गर्न थाल्यो भने। त्यसमा म चाहिँ एउटा कुरा भन्छु, वाट इज मिन बाई गेटिङ एजुकेटेड। पढ्नु भनेको के हो, अध्ययन गर्नु भनेको के हो, आफ्नो लागि डिसाइड गर्नु होइन, आफ्नो लागि, आफ्नो लाइफको लागि, आफ्नो भविष्यको लागि, आफ्नो फ्युचरको लागि हो नि पढ्नु, एजुकेट हुनु भनेको। जसले पढेर अध्ययन गरेर आफ्नो लाइफको डिसिजनै गर्न सक्दैन भने त्यो पढेको के अर्थ भयो त नि। त्यो इन्जिनियर होस्, त्यो डक्टर होस्, त्यो कलाकार होस्, त्यो यो होस्, त्यो होस्, ब्याङ्कर होस्, मतलब छैन। यदि त्यत्रो धेरै पढेर आफ्नो लाइफको डिसिजनै गर्न सक्दैन भने पढेको अर्थ छैन कि है। पढ्नु भनेको लाइफ फ्री हुनु हो, अरूको दबाबमा नपर्नु, आफ्नो डिसिजन आफै। अरू कुरा सुन्न सकिन्छ, धेरै अप्सनहरू आउँछन्, केलाउन सकिन्छ, तर डिसिजन आफूलाई आफै गर्ने हो, आफ्नो रुल आफै बनाउने हो है, आफ्नो अधिकारलाई आफै लड्ने हो, त्यो एजुकेटेड भनेको। त्यही भएर चाहिँ पढेकी छोरी हेर त्यत्रो पढाएर काम भएन बिग्रिए भन्नु गलत हो। यदि तपाईँ यहाँ बाबुआमा हुनुहुन्छ भने ध्यान दिनुहोस्, पढ्नु भनेको आफ्नो लागि आफै डिसाइड गर्नु हो, जागिर खानुलाई होइन है। फेरि अन्तिममा म के भन्न चाहन्छु त, अन्तिममा पर्सनल एक्सपिरियन्स है, 10 वर्ष लभ अफेयर भएर बिहा गरेको मैले। डोन्ट रस, हतारमा नगर्नुहोस्, अरूले दबाब दिए पनि। दुइटाको अन्डरस्ट्यान्डिङ छ भने कसैले दबाब दिएर हुँदैन। एजुकेट गर्नुहोस्, पढ्नुहोस्, तपाईँलाई झनै धेरै स्किल सिक्नु, तपाईँले झनै काम गर्नुपर्छ, तपाईँलाई झनै गाह्रो हुन्छ, त्यसको लागि तयार भएर जानुहोस् है। हतारमा अब यताको नै अब बाबुआमालाई बिहा गराइदिनु हुन्छ, यो बेलामा हल्ला हुन्छ भनेर, ओ यता केटा पनि राजी भयो, केटीको पनि राजी भयो, त्यही भएर बिहा गरिहालौँ भन्ने हुन्छ। तपाईँको सानो उमेर छैन, तपाईँको जब छैन भने तपाईँ रस गर्दै नगर्नुहोस्। दुइटै राजी छ पर्फेक्ट नि, कुरेर बस्ने 2-4 साल है।
उनीहरू राजी भएको होइन, उनीहरूले छिटो बिहा गरेर चाहिँ समस्या समाधान गरौँ भन्न मात्रै खोजेको हुन्। बाबुआमाले अगाडि नभने मात्रै हुन्थ्यो है। त्यो ध्यान दिनुहोस्। यति भन्न चाहेँ मैले। कृपया सकुन्छ भने यो भिडियो सेयर गर्नुहोस्। तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्छ। सक्नु भने कम्तीमा तर एउटा थोप्रो दिनुहोस्। अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। सी यू नेक्स्ट टाइम।